सुनारेको सय चोट लुहारेको एकै चोट भन्ने हुन्छ नि त. त्यत्रो गरेका थिए, अहिले सबभन्दा मेन न्युज त्यही भइरहेछ नि त. गाली गर्दै किन भन्न सक्दैन, मन्त्री भण्डारी मारेको कुरा रसिया बैठले पर्यो कलुगे आज खोज्नलाई कागजुगे हो कलुगे हो सो अब खोज्न सक्ने काङ्ग्रेसलाई गाली गरिदिने. जस जस जो सत्तामा पुग्यो उसले नखोजेपछि कसलाई दोष लाउनु छ त? उनीहरूले काङ्ग्रेसलाई दोष लगायो भनेदेखि काङ्ग्रेस सत्तामा पुग्यो गरेन, तर उनीहरू पनि कतिपल्ट सत्तामा गयो नि त. उनीहरूले किन छानबिन गरेन भन्दाखेरि त दोष त आफूतिर फर्क्यो नि त. फेरि यदि विद्यादेवी भण्डारी दुईपल्ट राष्ट्रपति हुँदाखेरि त्यो कुरा गरिदिनु पऱ्यो भनेर माग गरेको भए पनि उनी दोषी हुन्थेनन्. त्यतिखेर उनीहरू सँगैसँगै भएको नेता आरके मैनालीलाई सोध्नु पऱ्यो नि त. मैले उहाँलाई सोधेको छु, उहाँले 5-10 दिन चाहिँ मजाले खोज्नुभयो केपी ओलीले. खोज्दै खोज्दै गएपछि लास्टमा कहाँनिर एक ठाउँमा बिन्दुमा पुग्नुभयो, ला यो खोज्यो भने मै भस्म हुन्छु भनेर डरले उहाँले छोड्नुभयो. ओली आफू पावरमा हुँदा थुप्रैचोटिमा चाहिँ दासढुङ्गाका प्रमाणहरूलाई गलत्याउने छिपाउने कामहरू चाहिँ थुप्रै भएको छन् ओली बढी बढी. आरके मैनालीजीले मलाई इन्टरभ्यूमा भन्नुभएको छ कि मदन भण्डारीको हत्यारा खोज्ने क्रममा केपी ओलीले नै प्रमाण नष्ट गर्नतर्फ लागे भन्नुभएको छ. ओली र विद्याहरू समेतको उपस्थितिमा अमर लामालाई सिद्ध्याउने निर्णय भएको थियो भनेर पनि चर्चा भइरहेछ. स्पष्ट रूपले विद्याजीको डेरामा ओली विद्या र माओवादीका कुन कुन नेताहरू नामै तोकेर त्यहाँ अमर लामाको बारेमा कुरो भएको र त्यसपछि अमर लामालाई सिद्ध्यायो भनिया छ भने चाहिँ अब यो भने पनि प्रमाण नष्ट गर्न खोजे हो. किन अमर लामालेसँग जति प्रमाण थियो त्यति प्रमाण अरू कोहीसँग पनि थिएन. जम्मा 3-4 पर्दैन, 3 समातेर 1-2 कोरा नै हान्न पर्दैन. एकै कोरा त्यो उत्तर कोरिया स्टाइलको कोरा चाहिँ एकै कोरा त्यहाँ टुलठेलमा राखेर चाहिँ नाङ्गा बनाएर हान्ने हो भने त्यहाँ फररर एकजना चाहिँ तपाईँको चाहिँ काबिलेर बसे हुन्छ टिप्नलाई को को भनेर. दरबार हत्याकाण्ड र यो दुइटा लेख्न जोडेर भन्नुपर्छ, किनभनेदेखि केही हत्याकाण्डहरू यस्ता हुन्छन् जुन नेपाली नेताहरू त्यसमा टुल्सको रूपमा प्रयोग भएको हुन्छन् क्या. उनीहरू कारिन्दाको रूपमा प्रयोग भएको हुन्छन्, गराउने डिजाइनर अर्को हुन्छ. जुन प्रचण्ड शक्तिमा जाँदा प्रचण्डले खोलिदिएको भए, प्रधानमन्त्री हुँदाखेरि उसले मदन भण्डारीको हत्यारा खोजिदिने काम गरेको भए, दरबार हत्याकाण्डको गर्दाखेरि उनीहरू सत्तामा थिएन नि त्यतिखेर त. त्यतिखेर सत्तामा हुनेलाई शङ्का गर्न सकिन्छ तिनीहरूले के अरे टुल्स ग्रुपमा प्रयोग भए अथवा कारिन्दा भएर काम गरे भन्ने खालको सकिन्छ. तर यहाँ के छ भने प्रचण्ड पनि डरायो क्या, त्यो खोल्न फाइल खोल्नलाई अथवा त्यो अनुसार गर्न किन डरायो. जुन प्रधानमन्त्री अनुसार डरायो, किन डरायो भन्दाखेरि यहीँको लागि भन्दा ठिक लगाइहाल्थे, तर त्यो खोज्दै जाँदाखेरि त्यो बाहिरी शक्ति आउँछ जसले आफूलाई प्रधानमन्त्री बनाइदिएको छ. प्रधानमन्त्री पो हो त, गृहमन्त्री पो त, के केले गर्ला भनेको. जुन जोगी आए पनि कानिन्छ, यिनीहरू पनि सुन तस्कर गर्ने पनि लाइन मिलाउने यिनीहरू रहेछन्, रक्त कारोबारीहरूको लाइन मिलाउने यिनीहरू रहेछन्. हेर्नुहोस् है, हो त नि यतिखेर सुन तस्कर प्रधानमन्त्रीले यसमा सुन तस्करीको लाइन मिलाउँछ. कसले मिलाएको देखिनु भएको छैन अनि कसले अहिले अहिलेसम्म कारोबार के छ, कुन प्रधानमन्त्रीले सुन तस्कर जहिले सुरु नेपालमा जहिले प्रधानमन्त्री सुरु भयो नि भीमसेन थापाको कुरा यो के अरे पञ्चायतकालदेखि भनौँ न अथवा तपाईँले 17 सालदेखिको कुरा गरौँ, जुनसुकै प्रधानमन्त्री आएको भयो भने सुन तस्करी काम कन्टिन्यू भइरहेको छ. कहिले एउटा प्रधानमन्त्रीले त गरेको छैन होला नि सर, के कुरा गर्नुभयो. प्रधानमन्त्रीलाई कमिसन गएपछि किन गर्नु पर्यो त, प्रधानमन्त्रीलाई मासिक रूपमा वार्षिक रूपमा यो सुनको पैसाबाट यति आयो है कमिसन भनेर गइसक्यो सक्यो नि कुरा, उसले आफैले गर्नुपर्छ त. डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ, डाक्टर सबैलाई हार्दिक स्वागत छ. हस् धन्यवाद. मदन भण्डारीको सन्दर्भमा केपी ओलीको हामीले धेरैवटा आयोगको प्रचण्ड राज अनिल आयोगको पढ्यौँ क्यारे होइन, प्रतिवेदन पढ्यौँ अनि अरू के पनि पढ्यौँ. अब पुराना आयोगहरू त डिनाई गरेर पछि केपी ओलीको एकल आयोग बनेको हो, तर केपी ओलीको आयोगको त्यो प्रतिवेदन चाहिँ हामीले पढ्न पाएको थियो होइन. तर पार्टीकै केही मान्छेले मलाई के भन्यो भने त्यसले चाहिँ काङ्ग्रेसलाई दोस्याएको थियो त्यसमा होइन, कतै न कतै काङ्ग्रेसको पनि हात छ भनेर लेखेको थियो भन्दै थिएँ, हिजो पनि भन्दै थिएँ होइन. त्यो काङ्ग्रेस यस्तो छैन, गएर देउवाले एमालेकै मञ्चबाट उहाँले भन्नुभयो कि मदन भण्डारीको हत्यारा खोइ किन पत्ता नलाग्यो, दुईपटक राष्ट्रपति बन्ने पटक पटक प्रधानमन्त्री बन्ने होइन, मदन भण्डारीको हत्यारा किन पत्ता नलाग्यो भने उहाँले भन्नु छ नि. यो भन्नुको अर्थ के हो, मतलब त्यो मञ्चमै गएर त्यहीँ गएर कु टाइममा होइन, मदन भण्डारीको त्यो बितेको समय पनि होइन, जन्मदिन पनि होइन, त्यही त्यही मञ्चमा गएर अहिले भन्नुको कारण चाहिँ के हो सर, प्रश्न चाहिँ यो. धेरै चुट्किला बनाएर पिन्च गर्दै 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 गर्थे काङ्ग्रेसलाई देउबालाई उसले होइन, त्यसको एउटै झन् एउटै के अरे सुनारेको सय चोट लुहारेको एकै चोट भन्ने हुन्छ नि त. त्यत्रो गरेका थिए, अहिले सबभन्दा मेन न्युज त्यही भइरहेको छ नि त. कसरी चोट लाग्छ, लाग्यो नि त उसलाई, अब त्यहाँ कत्रो पिन्च भयो नि त भित्र, किनभनेदेखि तपाईँ चोरले के अरे त्यहाँ खुट्टा काटिन्छ भने चोरलाई खुट्टा तान्नु भन्दाखेरि खुट्टा ताने जस्तो त हो नि, अनि जो चोर उसको खुट्टा काटिन्छ भने चोरले आफै खुट्टा फुट्टा तान्थ्यो नि त होइन, त्यस्तै गरेर उनीहरूले मारेको हो भन्नुहुन्छ तपाईँले. अब त्यही उसले भन्नु खोजेको के त, तिमीहरू खोज्दैनौ भने नखोजे, जस जस जो सत्तामा पुग्यो उसले नखोजेपछि कसलाई दोष लाउनु छ त.
उनीहरूले काङ्ग्रेसलाई दोष लगायो भनेदेखि काङ्ग्रेस सत्तामा पुग्यो गऱ्यो भने तर उनीहरू पनि कतिपल्ट सत्तामा गयो नि त, उनीहरूले किन छानबिन गर्ने भन्दाखेरि त दोष आफूतिर फर्क्यो नि त फेरि। यदि विद्यादेवी भण्डारी दुईपल्ट राष्ट्रपति हुँदा त्यो कुरा गरिदिनु पऱ्यो भनेर माग गरेको भए पनि उनी दोषी हुन्थेनन्। अथवा माधव कुमार नेपाल अथवा केपी ओली प्रधानमन्त्री हुँदाखेरि यो छानबिन गर्छौँ भनेर कमिटी बनाइदिएको पनि उनी दोषी हुन्थेनन्। तर यहाँ के छ भनेदेखि तपाईँले मैले हेरेँ सुन्नुहोस्, मैले त्यो एउटा मुखपत्र निकालेको छ कि उनीहरूले बुलेटिन, एमाले पार्टी कार्यालयले कहिले काहीँ बुलेटिन निकाल्थ्यो त्यो बुलेटिन, त्यो बुलेटिनमा उनको 8-10 पेजको रिपोर्ट राखेको छ केपी ओलीको। उसले त के भने सम्पादन गरेर राखेको छ नि त्यसमा, त्यो त मैले पढेँ, त्यो त्यसमा त केही छैन छैन त्यही त सम्पादन गरेर राखेको छ। अब तर त्यसमा त्यतिखेर उनीहरू सँगै सँगै भएको नेता आरके मैनालीलाई सोध्नु पऱ्यो नि त। मैले उहाँलाई सोधेको छु, उहाँले 5-10 दिन चाहिँ मजाले खोज्नुभयो केपी ओलीले, खोज्दै खोज्दै गएपछि लास्टमा कहाँनिर एक ठाउँमा बिन्दुमा पुग्नुभयो, ला यो खोज्यो भने त मै भस्म हुन्छु भनेर डरले उहाँले छोड्नुभयो। होइन, उहाँले भन्नुभएको छ केपी ओली त प्रमाण नष्ट गर्नतर्फ लाग्यो भन्नुभएको छ। आरके मैनालजीले मलाई इन्टरभ्यूमा भन्नुभएको छ कि मदन भण्डारीको हत्यारा खोज्ने क्रममा केपी ओलीले नै प्रमाण नष्ट गर्नतर्फ लागे भन्नुभएको छ। त्यही त त्यहाँनेरि बोलाएको मान्छेहरू यसो हेरे, त्यो उसलाई बोलाएको थियो त आरके मैनाललाई बोलाएको थिएँ हिजो कार्यक्रममा थिएन होला, बोलाएको थिएन छैन आरके सिपिहरूलाई त माइनस गरिसक्यो नि। अब सुरेन्द्र केसर त जानुभएको थियो नेपाल कम्युनिस्ट, मैले हेरेको थिइनँ होल भिडियो चाहिँ हेरिनँ। नेपाल कम्युनिस्ट पार्टीको आन्दोलन के अरे कम्युनिस्टको आन्दोलनमा पिएचडी गर्नुभयो नि त उहाँले, एउटा एकाडेमिक व्यक्तित्व, त्यसले गर्दाखेरि पनि। तर अब मैले के देखेँ भनेदेखि त्यहाँनिर म यसमा एउटा कुरा जोडौँ सर, भन्नु न, जस्तो शिवघाटबाट अलिक तल जहाँ मदन भण्डारीको लास्ट पहिलोपटक भेटेको थियो त्यहाँ तपाईँ हामी गयो होइन, त्यहाँ कुरा गर्दै गर्दाखेरि हाम्रो हेमन्त सेडाई सरले एउटा कुरा भन्नुभएको थियो, तपाईँलाई कतिको याद छ, गर्मीको मौसम थियो, तपाईँ हामी पहिलोचोटि चितवन गएका थियौँ होइन, तिनजना व्यक्तिलाई समातेर कोर्रा हान्ने हो भने मदन भण्डारीको हत्यारा को हो, पुटु पुटु बोल्न थाल्छ भन्नुभएको थियो होइन, उहाँले के को कसको नाम लिनुभएको थियो। तर अहिले ठ्याक्कै म तपाईँलाई भन्छु ल, केपी ओली सत्ता बाहिर हुँदा हो कि के हो, जस माधव नेपालले केपी ओलीलाई मदन भण्डारीको हत्यारा खोइ भनेर एकचोटि भनेका थिए, थाहा छ जब दुई तिहाईको सरकार फुट्यो माधव नेपालहरू त्यति बेला सोधेका थिए, त्यति बेला सोधेको थिए। अहिले माधव नेपाल र देउबा मिलेका छन् होइन, उनीहरूको बिच चाहिँ होइन फेरि नयाँ गठबन्धन बनाउने सहकार्य सुरु भएको छ भन्ने छ, फेरि यता देउबाले गएर चाहिँ मदन भण्डारीको हत्यारा खोइ भन्नुभएको छ। अब हेमन्त सेडाले भनेको कुरा मिल्छ क्या हो, यो माधव नेपाल केपी ओली होइन देउबा तिनैजनालाई च्याप्प समातेर बगाउने हो भने त मदन भण्डारीको हत्यारा को रहेछ भने तिनजनालाई चाहिँ प्रश्न थाहा रहेछ कि नि त, त्यही होइन उसले उसलाई सोध्ने, उसले उसलाई सोध्ने मात्रै गरे होइन। होइन तर यसो हो, तपाईँले हेर्नु भने के हुँदो रहेछ रियालिटी, मान्छे आम दर्शकहरूले को चाहना अनुसार भनिदिनुपर्छ क्या, तपाईँ यसलाई दरबार हत्याकाण्ड र यो दुइटा लेखसँग जोडेर भन्नुपर्छ। किनभनेदेखि केही हत्याकाण्डहरू यस्ता हुन्छन् जुन नेपाली नेताहरू त्यसमा टुल्सको रूपमा प्रयोग भएको हुन्छन् क्या, उनीहरू कारिन्दाको रूपमा प्रयोग भएको हुन्छन्, गराउने डिजाइनर अर्को हुन्छ, वैदेशिक शक्ति हुन्छ भनेर उनीहरूलाई थाहा रहेछ कुन त्यही त, तर उनीहरू त्यही त्यही भयो तपाईँलाई भन्यो न मौका पर्दाखेरि प्रचण्डले दुइटै सुन्यो न, एउटा तपाईँलाई भोट माग्दाखेरि मदन भण्डारीको घर के भन्छ हत्यारा को हो, त्यसको घर कता फर्का छ, झ्याल कता फर्का छ, मलाई थाहा छ भनेर भोट मागेको थिएँ पनि भन्छ। त्यो त भोट त माग गएपछि थियो त गरिहाल्छ सुन्नु, त्यो त के भने, तर यहाँ म तपाईँलाई बताएँ कि जुन प्रचण्ड शक्तिमा जाँदा प्रचण्डले खोलिदिएको भए, प्रधानमन्त्री हुँदाखेरि उसले मदन भण्डारीको हत्यारा खोजिदिने काम गरेको भए, दरबार हत्याकाण्ड गर्दाखेरि उनीहरू सत्तामा थिएन नि त्यतिखेर त, त्यतिखेर सत्तामा हुनेहरूलाई शङ्का गर्न सकिन्छ, तिनीहरूले के अरे टुल्स ग्रुपमा प्रयोग भए अथवा कारिन्दा भएर काम गरे भन्ने खालको सकिन्छ। तर यहाँ के छ भने प्रचण्ड पनि डरायो क्या, त्यो खोल्न फाइल खोल्न अथवा त्यो अनुसरण गर्न किन डरायो, जुन प्रधानमन्त्री अनुसरण डरायो किन डरायो भन्दाखेरि यहीँकोलाई भन्दा ठिक लगाइहाल्थे, तर त्यो खोज्दै जाँदाखेरि त्यो बाहिरी शक्ति आउँछ जसले आफूलाई प्रधानमन्त्री बनाइदिएको छ, हेर्नुहोस् है खोज्दै जान्छ नि उनीहरूले, ए यसमा हात कसो, मेन हात त डिजाइन हुन्छ नि चक्र चलाउने, कृष्णले चक्र चलाउँछ नि त, त्यो चक्र चलाउने मान्छे त यो देश पो रहेछ भने थाहा पाइसकेपछि त्यही देशले मलाई प्रधानमन्त्री बनाएको छ, अब मलाई बिपी कुरा हुन मन छैन अथवा 18 महिनामा पटचैट भयो जहिले पनि जेल धाउनुपर्ने स्थिति हुन छैन भन्ने भएर प्रचण्ड पनि स्वार्थमा डुबे, सत्यभन्दा सरकार ठिक छ। कसरी थाहा पाउँछन्, जमिन शाहको हत्यारा थाहा पाउँदैनन्, मिर्जा दिल सदबेगको हत्यारा थाहा पाउँदैनन्, अब त्यो जमिन शाहको हत्यारा त पत्रिकाले लेखिसकेको छ, यसरी थियो, यो आयो, आउने हान्ने मान्छे को, सबै लेखिसकेको छ पत्रिका, पत्रिकाले लेखेर हुन्छ र भारतकै चाहिँ आधिकारिक मान्छेहरूले चाहिँ फरक क्लेम गर्छ, जमिन शाहको हत्याको छानबिन गर्न बनाएको प्रतिवेदन माग्नु त, र रवि लामिछानेलाई भन्नु त अहिले निकाल्नु, जमिन लामिछाने त्यो पनि निकाल्छु भन्छ नि, खोइ त
जति जमिन शाहको हत्याको प्रकरणको छानबिनको आयोग गठन भएको छ त्यसको रिपोर्ट सार्वजनिक गर्नु भन्नु त हिम्मत छ भन्नु त त्यहाँ कसले मारेको नाउँ पनि छ त्यो मान्छे कुन पोस्टमा थियो भन्ने नाउँ पनि छ त्यहाँनिर पोस्ट बिनाको मान्छेले मारेको होइन एउटा पोस्ट सरकारी पोस्ट भएको मान्छेले मारेको छ नेपाल प्रहरीकै मान्छे होइन नेपाल प्रहरीले हानेको होइन होइन त्यही त उता जसले गोली हानेको त्यो मान्छेको बारेमा त सक्दैन सक्दैन होइन तर पत्रिका जस्तो त्यतिखेर पत्रिकाहरू लेखेको छ केही पत्रिकाहरूले पत्रिकाहरूले लेखे त त्यो लेख्ने केही मान्छेहरू नै सिद्धिसके होइन मैले भन्न खोजेको त्यति त्यो हत्याकाण्डको त चुरोसम्म पुग्न सक्दैन हाम्रो सरकार भने अनि खेरि कहाँ मदन भण्डारी र दरबार हत्याकाण्डको कुरा गरेर हुन्छ त्यो त हाई क्लास हाई प्रोफाइल भइहाल्यो नि हो त्यही त होइन नेपाल सरकारको मैले के देखेँ भने पहिले पहिले मलाई लाग्थ्यो सानो केटाकेटी हुँदाखेरि जिल्लाको त्यो डिएफओ हुन्थ्यो नि वन अधिक वन प्रमुख अथवा सिडिओ एसपी भनेपछि ओहो यिनीहरू त भगवानै जस्तो लाग्थ्यो क्या यिनीहरूले त न्याय दिन्छन् भन्ने लाग्थ्यो अनि पछि जब म पत्रकारिता गर्न थालेँ यसो सदरमुकाम धाउन थालेँ ठुलो भएपछि यिनीहरू पनि घुस खाँदो रहेछन् यिनीहरूसँग यिनीहरू पनि माथिले जे भन्छ त्यही गर्दो रहेछन् बिचरा निरीह रहेछन् भन्ने लाग्यो होइन अब काठमाडौँ आएको छु अनि प्रधानमन्त्रीहरूले ए प्रधानमन्त्री पो हो त गृहमन्त्री पो त के केले गर्ला भनेको जुन जोगी आए पनि कानिज यिनीहरू पनि सुन तस्कर गर्ने पनि लाइन मिलाउने यिनीहरू रहेछन् रक्त कारोबारीहरूको लाइन मिलाउने यिनीहरू रहेछन् हेर्नुहोस् है हो त नि यतिखेर सुन तस्कर प्रधानमन्त्रीले यसमा सुन तस्करीको लाइन मिलाउँछ कसले मिलाएको देखिनु भएको छ अनि कसले अहिले अहिलेसम्म कारबाही हो के छ कुन प्रधानमन्त्रीले सुन तस्कर जहिले सुरु नेपालमा जहिले प्रधानमन्त्री सुरु भयो नि भीमसेन थापाको कुरा यो के अरे पञ्चायतकालदेखि भनौँ न अथवा तपाईँले 17 सालदेखिको कुरा गरौँ जुनसुकै प्रधानमन्त्री आएको भयो भने सुन तस्करी काम कन्टिन्यू भइरहेको छ कहिले एउटा प्रधानमन्त्रीले त गरेको छैन होला नि सर के कुरा गर्नुभयो प्रधानमन्त्रीलाई कमिसन गएपछि किन गर्नु पर्यो त प्रधानमन्त्रीलाई म मासिक रूपमा वार्षिक रूपमा यो सुनको पैसाबाट यति आयो है कमिसन भनेर गइसक्यो सक्यो नि कुरा उसले आफैले गर्नुपर्छ त प्रधानमन्त्री तपाईँ प्रहरी सुन्नुहोस् तपाईँ तपाईँले एकदम प्रहरीको अहिले सत्य बोल्ने दुईजना प्रहरी छन् रिटायर भएका तिनीहरूलाई सोध्नु न सुन तस्करी तपाईँको पालामा हुने सुन तस्करीको कमिसन कहाँ कहाँ जान्थ्यो बताउनुहोस् न सबै बताइदिनु सक्छ मैले कति सोधेँ सुन तस्करीसँग पैसा उठाउने कसले हो भने उसले बताउँछ किन बताउँदैन बताइहाल्छ नि अस्ति उसले भने त के अरे अलिअलि त्यो आजकल रमेश खरेल भन्नेले एकपल्ट इन्टरभ्यूमा के भन्दै थिएँ हामीले मैले काशी या कसको त्यो उसको हत्या केसमा प्रभु शाहको नाम राखेको थिएँ मलाई हटाउन लगाइयो भनेर त्यहाँनिर हटाइदिएँ भनेर भन्दै थियो अनि के अरे महतोलाई चाहिँ कसले मारेर त के महतो रे राजकुमार महतो के अरे कहाँको त्यो भन्नु सिराको यहाँ त ऊ हो म्यानेजर महतो म्यानेजर म्यानेजर महतो उनको नाम राजकुमार महतो के थियो त्यही होइन म्यानेजर महतो नै हो अर्को अनि उसको चाहिँ के भने उसको चाहिँ तपाईँले हेर्नुभयो भने ती मान्छेको इन्डियाबाट ल्याएर उसले मारेको भन्दा प्रमाणित छ नि इन्डियाको रेकर्डमा छ नेपालको रेकर्डमा राखेको छैन त्यही भएर पो मलाई अस्ति त यस्तो आँखा तर हेर्दै थिएँ ठ्याक्कै त्यो म साजनजी हाम्रो हेमन्त सर अनि गोपाल सर बसिरहेको थियौँ गाडीमा यस्तो एउटा मान्छे च्याएर हेरेर गएको रहेछ भनेको त रमेश खरेलको रहेछ क्या होइन बुझेर अब म्यानेजर महतोलाई कति पैसा लिएर मारे त उनले त्यो कुरा नि भन्नु पऱ्यो नि त क्लियर भन्नु पऱ्यो नि मारे त हो त्यो त होइन त्यो त आफ्नो तपाईँको त्यहाँ त त्यहाँ बिहार सरकारले त यो तपाईँको मानवाधिकार विरुद्धको कदम हो भनेकै छ त्यो अब त्यो त्यो त अब किनभने बिहार सरकारले भन्यो कागजमा थन्कियो यताको सरकारले भन्यो कागजमा थन्कियो त्यही बिहार सरकारको त्यो कारणले गर्दा उसलाई आइजिपी हुन नदिएको चाहिँ उसले बुझ्दैनन् फेरि मैले पैसा बुझाउनु नसकेर आइजिपी हुन नपाएको भन्छन् होइन त्यही कारण त्यही कारण हो इन्डियनले मान्दैन नि ए यो ठिक छैन उहाँ भने इन्डियन ब्ल्याकलिस्ट परिसक्यो भोलि अरूलाई नि मार्न सक्छन् त्यही त होइन यसो हो क्या अलिकति कहिले काहीँ के कोनिकेट भयो भने यस्तो हुन्छ नि मान्छेको एउटा सनक दिमाग हुने मान्छेहरूलाई आइजिपी बनाएर हुँदैन क्या अलिकति लिबरल छ लिबरल चाहियो क्या त्यहाँनिर त्यो पोस्टलाई उनी योग्य थिएनन् क्या गृहमन्त्रीले भने त मान्ने हुनु पऱ्यो नि होइन गृहमन्त्रीले भने मान्ने भन्दा पनि अब भारतले धेरैपल्ट टेस्ट गऱ्यो होला होइन तपाईँले नत्र म त्यो काशीको नाउँ त राख्न खोजेकै हो नि त उसले पनि त कसैको मानेर त हटाएको नाउँ हटायो नि त काशीको त हिन्दू धर्मको त मारे नि काशी तिवारीलाई मार्दाखेरि मैले प्रभु शाहको नाउँ राख्न लगाएको थिएँ राखेको थिएँ उनी त्यही त्यहीँ थिएँ नि त एसपी अनि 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 नाउँ चाहिँ हटाइदिएँ भन्छन् अनि उसले अनि उसले चाहिँ राख्न लागेको थियो भने त्यतिखेर चाहिँ किन भन्दा यहाँ थियो कसले हटायो भने त्यहाँ प्रेस विज्ञप्ति गरे हुन्थ्यो नि त्यति बेला किन बोलेन त्यही त अनि त्यही त्यतिखेर उनी डरायो नि त तपाईँ गृहमन्त्री सर डराउनु पनि थियो म्यानेजर महतोलाई कसले मार्यो त्यो पनि भन्नु पऱ्यो अहिले त्यही त उनले त अब अहिलेसम्म कसैले भने सुरुमा मैले नै भनिदिएको सुरुमा फर्स्टमा यसो गरेको भनेर सबभन्दा बढी गरिरहेको हत्या गर्ने यिनी नै हुन् भनेर भनिदिएको तर अब के छ भने 5,000 मान्छे मारेको जिम्मा लिने मान्छे प्रधानमन्त्री भएछ बिचरा जा अब ज्यानको मूल्य त बराबरै हो सर 5,000 पनि त्यही हो एउटाको होइन 5,000 मार्दासम्म त मान्छे बौलाउनु पर्छ नि मान्छे 5,000 मार्दा त मैले त बुझेँ मार्नेले होलोकास्ट पनि गरेँ नि हिटलरले गरेन
एक दुईवटाको हत्या हो एक दुईवटाको हत्या भएर देख्दाखेरि मान्छे उहाँनिर बखुलाएर हिँडिरहेको छ नि एउटा दरबारको मान्छे पनि उत्ति नै महत्त्वपूर्ण छ क्या जति 5,000 को महत्त्वपूर्ण छ जति हिटलरले मारेको जति लाखौँको महत्त्वपूर्ण छ चोरी गर्ने मान्छेले एकपल्ट चोरी गरेछ अर्को चोर्छ अर्को चोर्छ बानी पर्छ क्या त्यसलाई त्यसकै लागि मदन भण्डारी सुन्नुहोस् मदन भण्डारीको हत्यारा खोज्नको लागि हामीले दुवै पाटोबाट हेर्छौँ एकपल्ट मैले उमेश गिरीसँग कुराकानी गर्दाखेरि उनले जुन भनेका कुराहरू थिए त्यो चाहिँ कुरा थाहा छ त्यसैलाई उठाए पनि हाम्रो केपी ओलीले उमेश गिरीले यसो भन्दैछन् मदन भण्डारीको बारेमा भने सुन्न त्यही त उनले भने होइन तर के छ भने होइन त्यो कुरा पनि हुन पनि सक्छ क्या तर त्यो के हुन्छ तपाईँलाई हामीले एउटा परिबन्ध सुन्नुहोस् न तपाईँलाई इन्टरभ्यू लिएर आउनुभयो अनि उमेश गिरीलाई इन्टरभ्यू लिनको लागि ल के रहेछ त यो विषयमा भनेर के भन्छ क्रस क्वेसन गर्नको लागि म गएको उनले म त इन्टरभ्यू दिन्न भाइ भने अहिले त्यो हिम्मत भएर दिन्थ्यो नि होइन बिरामी तपाईँले हेर्नु त्यसो कोमा परेर बिरामी भएर निक्लेको हो नि फोन उठाएर मजाले पुरै भएको सर म विराटनगरै पुगेको क्या उहाँले त्यो बोल्ने बित्तिकै यो त गलत बोले है भनेर मलाई धेरैजनाले भन्नुभयो र त्यसको विषयमा केही क्वेश्चन होइन त्यो गलत न यस्तो परिबन्ध कहिले काहीँ के हुन्छ नि तपाईँलाई यसलाई यसको समाधान के भने एन्सर हो भने नि उसले चाहिँ हतियारको कति गरे त्यही त होइन बेचे होइन बेचन उसले बेचेको होइन हेर्नुहोस् ऊ त कारिन्द मात्रै हो काङ्ग्रेसको अन्त उसले बेचेको भन्नु मिलेन थियो फेरि उसले गलत कुरा त्यो कसले बेच्यो भन्ने कुरा तपाईँलाई थाहा छ त्यो जति नेपाली काङ्ग्रेसको बन्द हतियार थियो नि एउटा पण्डाकोमा ल राखेको थियो उहाँनिर के अरे बनारसमा अनि त्यहाँबाट त्यहाँ बेच्ने बेला त्यहाँबाट निकालेर बेच्ने बेला सुशील कोइराला पनि गएको थिएँ ऊ पनि गएको थिएँ हेर्नुहोस् तपाईँलाई बताइदिन्छु अब उसलाई भन्नुहोस् सुशील कोइरालाले कसलाई दियो भने उसलाई थाहा छ त मलाई भन्नुभएको छ फलानाले दिएँ त्यहाँबाट छानेर दुइटा पिस्तल चाहिँ मैले साइलेन्ट नआउने के अरे हुन्छ नि साइलेन्स के अरे एकदम साइलेन्सर जस्तो के आवाज पनि न के अरे कसेर बन्दुक नपड्केको साइलेन्सर भएको जस्तै त्यसमध्ये एउटा मैले उसलाई दिएको थिएँ भने त विजय गसदारलाई त्यो विजय गसदारले विद्यार्थी हुँदाखेरि उसले त्यहाँनिर केही प्रवीण चलाउनु भनेको थियो अरे अनि उसले त्यहाँ उसलाई मार्न खोजे त्यहाँ अखिलवालाहरूले अनि माथि फायर गरे उसले ठिस मात्र गर नि त अब त्यसो भएपछि ए डुप्लिकेट रहेछ भने झन् घेरे अरे अनि हानेर एउटा त्यहाँनिर तिमी सिन्हाजीको मृत्यु भयो नि त नेता सहिदै भयो नि त्यहाँनिर अब उसले माथि फायर गर्यो आवाज ठुलो आएन विजय गसदारले हानेको अनि विजय गसदारले हानेको भनेर त्यहाँनिर उसको पेस्टल उसको हातमा त देखियो त्यहाँनिर तर के भनेदेखि अब थाहा छ त्यहाँ किन कसरी त्यसले चुनाव ऊ जिते त भन्दा मुद्दा थियो फेरि मुद्दा त उसले जिते ए भन्छ त्यो पनि हतियारा हुन् होइन कसरी तपाईँले मुद्दा जितेछ जति छ त अदालत होइन भनिसके सकिने कुरो यहाँ त अदालत छ नि त उन जेलमा थिए बिचरा हेर्नु उसले के जित्यो भने नि अखिल बेलाहरूले जो छ नि देख्ने मान्छेले के भने छाती थापेर मार मागेको थियो भने क्या उसले चाहिँ भोलि हान भने भन्यो अनि हानु अनि छातीमा लाग्नु पऱ्यो नि त त्यो भएर त्यो पोस्टमार्टम रिपोर्ट पछाडि गोली लागेको रहेछ क्या बुझ्नु भएन पोस्टमार्टम रिपोर्ट आउँछ पछाडि ढाडमा गोली लाग्छ पछाडि लागेछ अनि केटाहरू बयान दिने चाहिँ के भन्छ भनेदेखि छाती थापेर हान्न लागेको भन्छ क्या नेतालाई ठुलो बनाउनु पऱ्यो नि त अनि छाती त्यसो भए उसले छाती थापेको हो भने त ऊ त अगाडि भयो अनि यसले हानेको अरू कुरा कसैको पनि थियो होला मान्छे त्यसले हान्ने होला भनेर अर्को थर्ड पर्सन यसले चाहिँ हानेको देखेन कि बयानमा सबैले छाती थापेको भनेछ गोली लागेको छ पछाडिबाट अनि के त त्यसो भए त कि भाग्दै भाग्दै हानु भन्दै गयो फेरि ऊ फस्थे ती एउटा शब्दले पक्रेको छ क्या त्यहाँ वकिलहरूले सबैको बयानमा छाती थापेर भनेछन् भने त्यो छाती त्यो भिक्टिम फ्यामिली चाहिँ कहाँ छ त्यो के त्यो भिक्टिम फ्यामिली मतलब जो त्यसको भिक्टिम मतलब जो बित्नुभयो उहाँ त्यो त उता मोरङकै हो नि त उहाँहरू त हुनुहुन्छ तपाईँले होइन म विद्यार्थी दिँदा भएपछि त्यहाँनिर म उसको घरमा गएको छैन तर त्यहाँ हाम्रो ऊ त्यही उमेश गिरीहरू चिनिहाल्छन् त्यहाँनिर उनीहरूको त्यहाँ कुनै न कुनै पदमा यताउता होला नि अहिले पनि उसमा किन शहीद परिवार छन् प्रत्येक वर्ष कार्यक्रम गर्छन् उनीहरूले होइन म पनि अब त्यो क्याम्पसमा पढाएको भयो त्यो तर म खोज्न गइनँ पत्रकारिताको दृष्टिकोणले गएको भए खोजिन्थ्यो त्यहाँ त अब एउटा प्रोफेसरको दृष्टिकोणले गइयो होइन पढाउन गइयो तर त्यो पनि कस्तो कहानी छ दादा त्यो बयान दिने मध्येमा चाहिँ सबै कसैले पनि बयान फेर्ने ऊ भनेको थिएन अरे क्या त्यहाँ हुन्छ अदालतमा जिल्ला अदालत पनि हुँदाखेरि त त जिल्ला अदालत हाऱ्यो भने फेरि उसमा छ नि त हत्या केस त अर्को माथि सरकारको लानुपर्ने भन्छ उमेश गिरीले के भन्छन् भनेदेखि त्यतिखेर हेर्नुहोस् कस्तो मिठो कुरा छ क्या त्यो सबैको घर घरमा गएर 8-9 जनाको बयानको जुन राखेको थियो अदालत दिने सबैको घर घरमा गएर भने कसैले उसको विरुद्धमा बयान दियो भने म ठिक लगाइदिन्छु भनेर थर्काए छन् उमेश गिरीले अनि सबै एउटा चाहिँ घरमा थिएन अरे होइन त्यसो घरमा बाबुआमालाई भनेर आएको अरे भने चाहिँ नत्र म त हानिदिन्छु है गोली पनि समेत भनेको थिएँ अरे बिचराले होइन त्यस पछाडि के भयो अरे भनेदेखि सबैले त थाहा छैन भन्ने म गएँ अरे एउटाले चाहिँ यसरी हानेको सबै सिन पुरा भन्छ र कहानी भन्दा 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 टक्क गऱ्यो अरे ला यसले चाहिँ बर्बाद गऱ्यो भनेपछि चट्ट पिस्तल बोकेका थिए अरे झ्यालबाट यस्तरी निकालेर देखायो अरे त्यसलाई पिस्तल होइन अनि बयान दिनु यस्तो हेर्ने बित्तिकै अनि लास्टमा त्यसले के भन्छ यो सबै मलाई प्रहरीले भन्न लागेको भनेर क्या लास्टमा त्यसले यसरी भन्नु भने मलाई प्रहरी भन्न लाग्यो मैले केही थाहा छैन भनेर लाग्यो त्यो पिस्तल देख्ने बित्तिकै तपाईँले कस्तो राम्रो रोचक कथा छ यहाँ त त्यो त फिल्म भन्छ हेर्नुहोस् है तपाईँले एउटा कसले फिल्म बनाउँदैछ अहिले त्यहाँ उमेश गिरीलाई पात्र बनाएर विराटनगरको इस्युलाई गर्दाखेरि त हुन्छ नि त
अब त्यसपछि तपाईँले हेर्नुभयो भने त्यो फिल्ममा त्यस्ता फटाहरूको पनि के कुरा विश्वास गर्ने त भनेको होइन तपाईँको सन्दर्भमा उनले बोलेको कुरा चाहिँ होइन चाहिँ विश्वास लाग्दैन होइन तपाईँले तपाईँलाई इन्टरभ्यू नदिएर तपाईँलाई विश्वास लागेन होला तर के छ भने नदिएर होइन जस्तो उनले जुन भने नि मरेर गएको मान्छे सब यहाँ सबभन्दा सजिलो के भने दिपेन्द्रलाई दोष लगाइदिएपछि अहिले सबै राजावादीहरूले दिपेन्द्रलाई दोष लगाउँछन् नि हो किनभने सजिलो भयो नि त प्रमाण मेटेरियल जलेर गइसक्यो बाबुसँग जुन कुरा भयो नि त उनले जुन सुने नि त गिरिजा बाबुले चाहिँ यसरी तलाउनुहुन्छ त्यसमा कोही त होला नि त अरू सुन्ने अरू अडिटहरू दिनु पऱ्यो नि त होइन सुन्नु तपाईँले यसमा कथा सुनाइदिन्छु तपाईँलाई यो कस्तो सुन्नु न मलाई यसो म तर्क दिँदिनँ न उहाँलाई गिरिजा बाबुले बोलाउनु भयो अनि ढोका चुकुल लगाएर उहाँले भनेको सिन त त्यहाँ उहाँले भन्नुभएको छ तर अब मैले के भन्छु भने गिरिजा बाबु पनि को पनि इन्ट्रेस्ट केही थियो होला भन्ने भयो तर गिरिजा बाबु यसमा प्रतिबन्धमा परेको पनि भन्छ किनभने तपाईँले प्रतिबन्ध भन्ने एउटा तपाईँले कथा पढ्नुहुन्छ एउटा मान्छे के भन्छ भने नमार नमार भन्ने हुन्थ्यो एउटा मान्छे घरभित्र बुढाबुढी भएर कुरा गर्दै हुन्छ अनि त्यो एउटा मान्छे त्यो छेउबाट गयो झ्यालको छेउबाट गएर त्यही बाटो हुन्छ त्यो भित्रको कुरा सुनिरहेको हुन्छ त्यो बाटो गइरहेको हुन्छ अनि उसले नमार नमार भने किन मारेको भनेर कराउँछ नि होइन अनि त्यो सुन्छ ला अनि के मार्यो भने उसले कल्पना गरेर हुन्छ नि त भोलिपल्ट एउटा मान्छे त्यहाँ मर्छ अनि यिनीहरूले नमार नमार भन्दै थिए अनि उसले किन मारेको पनि भन्दै थिए त्यसैले मारेको यिनीहरू कुरा गर्दै थियो भनेर उसले बयान दियो किन बाहिर सुनेछ नि त लास्टमा के भयो थाहा छ त्यो एउटा त्यो हुन्छ नि त्यो किरा बत्ती पिलिक पिलिक बत्ती बल्ने त्यो थियो अरे अनि त्यसलाई चाहिँ मार्न खोजेको उसले चाहिँ अनि बा श्रीमती चाहिँ नमार नमार भन्छ अरे होइन उसलाई त्यो किरालाई अनि उसले मार किन मारेको भनेर करायो होइन त्यो भइसक्यो भने त्यहाँनिर वाद विवाद भएको देख्यो नि त तर उसले सुन्दाखेरि उसले कल्पना के गर्यो त्यहाँ त के मार्यो के मार्यो यसले मार्न त खोजेको छ भनेर सोध्दै सोध्दै गयो भोलिपल्ट मेसेज के आयो मान्छे मार्यो भनेर ला त्यहाँ कुरा गर्दै थिए मारेछन् भन्ने भयो लास्टमा मारेको चाहिँ बिचाराले त्यो एउटा किरो मारेको रहेछ त्यो किरो त्यहाँ मरेको ठाउँमा रोइछ त्यसो भएपछि परिबन्धमा केही उनीहरू फँसे फँसन्छ किनभने मान्छेले सुनेको थियो अब त्यस्तै त्यो पनि के भने उमेश गिरीले पनि त्यो कुरा सुने अनि यही होला भनेर गेस गरेँ सदरुल मियाँको हत्या जस्तो क्या मैले त रिसर्चै गरेको छु नि सदरुल मियाँको हत्या कसले गर्यो भन्दाखेरि तिनवटा ग्रुपलाई इच्छा रहेछ मार्ने कसले भ्याइदियो भन्ने कुरा नै हो त्यहाँ अनि उसले पनि प्लान गरेको थियो भने त्यसलाई पनि दोष लगाउन सक्यो उसले पनि प्लान गरेको थियो उसलाई पनि दोष लगाउन सक्यो हान्दिने मेरो एउटाले हान्दियो अनि को हो को भने थाहा हुँदैन त्यसो भएपछि अनि भनेपछि त्यो विजय कुमार गच्छेदारको हकमा चाहिँ त्यो कसले मारेको भन्ने मान्छे चाहिँ अहिले चाहिँ भेटेन के त्यो त अब गोली पछाडिबाट चाहिँ गोली कसले हान्यो भने भेटेन त्यो त अनि अब त्यो त गलत बयान गलत दिए त्योबाट पछाडि गोली हान्ने मान्छे भेटेन होइन अनि त्यो त प्रहरीले खोज्नु पऱ्यो नि त मतलब त्यो अब त्यो भेटेको छैन त अझै ओपन रहेछ नि त्यसो भए त त्यो होइन मुद्दा त सकिसक्यो त तपाईँ मुद्दा सकियो पनि जस्तो मैले भनेको त्यसको हत्यारा त पत्ता लगाउनु पनि हत्यारा त अझै पनि उनीहरूले जुन हत्यारा ऊ भनेर आरोप लगाएर दिएका थिए त्यो चाहिँ होइन भन्ने प्रमाणित हुन्छ प्रहरीले त उनीहरूले अनि कसरी हत्यारा को भने त खोज्नु पऱ्यो नि त केस त अहिलेसम्म त ओपन रहेछ नि त होइन केसको त त्यो म्याद हुन्छ नि त उसले निर्मला कसलाई आरोप लगाए हत्यारा को भन्ने कुरा अहिलेसम्म प्रमाणित छैन त्यस कारण पनि त्यो अनु होइन त्यो त फैसला अदालतले फैसला गरिसकेको छैन नि त अदालत मुद्दै गएको छैन त्यो मुद्दा अदालतले हत्यारा पत्ता लगाउनु भनेको छैन त कसलाई त्यो केसमा ओ अदालतमा हत्यारा पत्ता लगाउनु भने अदालतले के दिन्छ त अदालतले त दिने हो उहाँ चाहिँ होइन भने त्यो दाबी त दिन्छ त ऊ हत्यारा हो मैले आँखेले देखेँ भने दाबी गरिरहेको छ मान्छेले ऊ हत्यारा रहेनछ किन भनेदेखि यहाँ दाबी गर्ने मान्छेले छातीमै हानेको भन्छन् पोस्टमार्टममा पछाडि पिठोमा हाने देखिएको छ भनेपछि पछाडि अर्कोले कसैले हानिदियो होला अनि निर्दोष रहेछ यो मान्छे परिबन्धमा परेछ भनेर निया रिया भयो अब यो कथाहरू त तपाईँलाई यस्तो स्टोरी छ नि मान्छे बनाउने नि त हो कथा त अब दिपेन्द्रले गोली हानेको हो त एमालेको अब कसैले पनि दिपेन्द्रले गोली हालेको भन्दैनन् किनभनेदेखि केपीपाले भनिदिइसके होइन भने न अब तपाईँले कतिजना मान्छेले तपाईँ हामी भन्छ दिपेन्द्रलाई त पहिले मारेको थियो क्या हो भन्छ होइन अनि त्यो कन्सर्टमा कसरी उता उल्टा गरेर हाने अथवा त्यो हानेको पेस्टोल कसरी बाहिर गयो भन्ने कुरा छ नि त अब यी सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि सबै बहसको विषय छ हेर्नुहोस् हिजो एकजनाले मलाई के सोध्यो भने क्वेसन भनेर हिमानीको अङ्कित नागरिकता हो भनेर भने अनि तपाईँले कहाँ हेर्नुभयो त फलानाले किताबमा लेखेछ किताबमा लेखेर विश्वास गर्ने हो भने त के हुन्छ के नेपालमा त डिजाइन गरेर लेखेँ तपाईँले उनको नागरिकता जहाँनिर छ जुन कार्यालयमा लिएको छ त्यहाँ गएर सूचना अधिकार त्यो माग्नुहोस् हेर्नुहोस् त्यहाँनिर वंशज लेखेछ कि अङ्कित लेखेछ उनको नागरिकता वंशज हो भन्ने भइरहेको तपाईँ हेर्नुहोस् घर त्यतै गफ लिएर हुन्छ अर्को फल्लाले भन्यो अनि त्यसमा त कुदेर भएन नि त्यो उमेश गिरीले पनि भने त्यो सिचुएसनमा उनले भनेको सम्झेर भने तर पछि गएर गिर्जा प्रसाद कोइराला परिबन्धमा परे पनि हुन्छ मैले परिबन्धको कुरा सुनाएँ चुप लाग्यो त्यसै जबसम्म हामीसँग डकुमेन्ट फेला पर्दैन त्यत्रो उडन्द मान्छे त्यत्रो वर्ष चुप लाग्ने अनि ठ्याक्कै चुनावको अगाडि त्यो पनि तपाईँको यो स्थानीय चुनावको अगाडि हुन्छ नि त उनले भनेको होइन होइन त्यो त उनले पहिलेदेखि धेरै अगाडिदेखि मलाई बोलाइरहेको थिएँ आउनुहोस् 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 भनेर मलाई पनि जाने फुर्सद हुनु पऱ्यो नि त अनि त्यसो भनेपछि मैले चाहिँ
अनि त्यो उसले पहिले अब हाम्रो धर के अरे एउटा अर्को भरत जङ्गमले त भन्दै नि भयो केपी ओलीको पैसा खाएर बोले तिनले भनेर होइन केपी त्यो पैसा केपी ओलीको पैसा खाएर बोलेका हुन् भन्दै त्यो त्यो हावाई एन्सर भयो त्यो चाहिँ होइन पैसा खाएको प्रमाण छ त मसँग केपी ओलीले त्यसैलाई रेफरेन्स लिने फेरि होइन केपी ओलीले रेफरेन्स दिए तपाईँले यस्तो छ उसले रेफरेन्स त दिने उसले यसो भन्दैछ भने त केपी ओलीले सबैले बोलेको मान्छे सबैले पैसा खान्छन् भनेपछि त्यो भरत जङ्गमले धेरै बोल्दै हुन्छ कि उहाँले पैसा खाएर बोलेको त्यसो त दिए त हो नि अनि त्यही त भन्यो भने उसलाई पनि त्यही त भन्यो त्यही त भन्छ कसैले बोल्ने बित्तिकै पैसा खाएर बोल्यो भन्ने बौद्धिक वर्गले भन्नै हुँदैन विचार आफ्नो राखिरहेको हुन्छ मान्छेले अनि पैसा खायो भनिदिनु मिलेन क्या त्यो चाहिँ किन एकले अर्कालाई पैसा खायो भने आरोप लाउँदाखेरि अनि भरे कुन दिनदेखि भरत जङ्गम किन भरत जङ्गमदेखि हिजै कुरा उठाएँ मैले उहाँको एन्टी करप्टोलोजी भन्ने जुन सिद्धान्त छ नि नेपालमा सिद्धान्त बनाउने मान्छे एउटै मात्रै उहाँ मात्रै हुनु रहेछ कोही छैन अहिलेसम्म कसैले सिद्धान्तै बनाएको होइन हस् विजय सर थ्याङ्क यू भेरी मच हस् धन्यवाद